मैले सुरु गरेको यो चाहिँ किसानहरूलाई सिएसआरको हिसाबमा सुरु गरेको हो अहिले चाहिँ हामी करिब करिब पचासवटा गाउँमा का चाहिँ काम गर्दैछौँ किसानहरू सबभन्दा बढी तपाईँको क्यान्सरको रोगले पीडित भएको हाम्रो देशमा सबभन्दा बढी किसानै छन् र उनीहरूलाई सम्म पुगेको गभर्मेन्टले जतिसुकै बजेट दिए पनि तिन सय अर्बको तिस अर्बको बजेट छ कृषि अनुदानको लागि मात्रै त्यसमा चाहिँ गाउँभित्र गएर हेर्दाखेरि ग्रासरुटमा चाहिँ एक पैसा पनि पुगेको छैन या एकदमै कम पुगेको छ जसले चाहिँ इफेक्ट ल्याएको छैन त्यहाँ चाहिँ न चाहिँ सिँचाइको व्यवस्था छ न उनीहरूलाई सिप छ जिटिए जति पनि छन् उनीहरू कार्यरत छैनन् त्यो हेरेर चाहिँ त्यहाँ गाउँमा चाहिँ काम गर्न मन लागेपछि अनि किसानहरूलाई अब चाहिँ बिजनेसबाट मेरो रिटायर हुने बेला भयो अब चाहिँ केही देशको लागि गरौँ भन्ने प्रेरणाले म चाहिँ किसानहरूलाई कसरी अगाडि लैजान सकिन्छ देश बनाउनु छ भने हाम्रो कृषि प्रधान देश हो कृषि प्रधान देशलाई किसानहरूले अगाडि आयो भने अनि मात्रै देश बन्छ भन्ने चा हिसाबमा चाहिँ यो प्रेरणा आएर सुरु गरेको सुरुको तिन चार महिनामा एकदमै फ्रस्ट्रेसन जस्तो भयो कोही पनि किसानहरूलाई यो आ, यो अर्ग्यानिक खेतीमा जाउँ भन्दाखेरि कसैले पनि विश्वासै नगर्ने गर्न नचाहने त्यस्तो स्थिति चाहिँ भएको थियो होइन अनि अनि त्यसलाई चाहिँ बिस्तारै उनीहरूलाई सम्झाउँदै गएर हामीले के गर्यौँ भने त्यहाँ डेमो फार्म बनायौँ डेमो फार्म भन्नाले किसानहरूलाई हामीले के भन्यो भने तपाईँहरू लगाउनुहोस् जति नोक्सान हुन्छ हामी दिन्छौँ फाइदा भएको तपाईँहरूको नोक्सान जति हुन्छ त्यो हामी दिन्छौँ त त्यो त्यो गरेर चाहिँ हामीले उनीहरूलाई सुरुवात गरायौँ तर बिस्तारै जब रिजल्ट आउन सुरु भयो पहिला हामीले तरकारी खेतीहरू गऱ्यौँ तरकारी खेती गरिसकेपछि त्यसको रिजल्ट आयो धान खेती गऱ्यौँ अर्ग्यानिकमा धानको रिजल्ट आयो एकदमै नचाहिने जग्गा जसबाट धान दस मन पनि नफल्ने जग्गाबाट उनीहरूले ल यो जग्गामा फलाएर देखाउनुहोस् भनेर हामीलाई दिएको जग्गामा हामीले साठी सत्तरी मन बिघामा चाहिँ को हिसाबमा चाहिँ धान फलायौँ त्यसमा भनेपछि जब उनीहरूले हेऱ्यो अनि अनि बल्ल चित्त बुझ्यो उनीहरूलाई कि हो अर्ग्यानिक खेती पनि हुनसक्छ र यो यसले चाहिँ कस्ट घटाउँछ चा। सबभन्दा हाम्रो जरुरी कुरा के हो भने हाम्रो देशमा चाहिँ अहिले किसानहरूको कस्ट चाहिँ धेरै बढी भएको हुनाले हामी चाहिँ इन्ड भारतबाट या चिनबाट या अरू देशहरूबाट हामी कम्पिट गर्न सकिरहेका छैनौँ भारतमा धेरै सुविधा दिएको छ अब आ, आ, एक्जाम्पल दिँदाखेरि बङ्गलादेशले हाम हामी कहाँ आलु पठाउँछ दिनको तिस ट्रक आलु आइरहेको छ तिस प्रतिशत चाहिँ क्यास इन्सेन्टिभ दिएको छ बङ्गलादेशले आलु एक्सपोर्ट गर्दाखेरि त भनेपछि हाम्रो किसानले त्यसलाई चाहिँ कम्पिट गर्न सक्दैन त्यसै पनि हाम्रो कस्ट बढी छ अब इनपुट कस्ट घटाउनु पऱ्यो त्यसैको लागि र किसान जुन बिरामी परिरहेका छन् क्यान्सर भइरहेका छ उनीहरूलाई जब यो यो तपाईँको विषादी छर्छन् त्यो बेलामा दुई दिनसम्म खाना रुचाउँदैन रिङटा लाग्छ बान्ता आउँछ राति सुत्न सक्दैनन् त्यो त्यो त्यसबाट अहिले मुक्ति पाएका छन् त्यो अब उनीहरूलाई अनुभूति भएपछि उनीहरूलाई अब चाहिँ आएर चाहिँ अब गर्नुपर्छ अब चाहिँ यो गर्दा राम्रो हुन्छ भन्ने कुरा बिस्तारै लाग्दै आयो अनि एक गाउँमा सुरुमा गाह्रो भयो त्यसपछि सेकेन्ड गऱ्यौँ तेस्रो गऱ्यौँ चौथो गऱ्यौँ गरेर गरे अब चाहिँ करिब हामीले तिन तिन महिना जति भयो तिन महिना अगाडि हामीले स्ट्रबेरीको खेती गऱ्यौँ त्यहाँ स्ट्रबेरीको खेतीको सुरुवात गरिसकेपछि त्यहाँ चाहिँ अब जब स्ट्रबेरी फल्न थाल्यो त्यहाँ फलिसकेपछि अहिले आएर करिब करिब हामीसँग पाँच हजार किसानहरूले अब अर्को वर्ष हामी पनि गर्छौँ भन्ने हिसाबमा चाहिँ जोड जोड्न आएका छन् करीब करीब पांच हजार चाहने लगे तब तो यो, यो चाहे तैं झापा जिलाभरी नई ए हल्ला भैसको सबले ठा पाइस कि योस रो वर्षरी को कमाई चाह तीन महीना में आने भापी सब किसान चाह में आकर्षित भैया हमी इस हमें के तरकारी लगा बंदाअस्त दुई रुपया में बिक्री भैन तर हमें पंद्रह रुपया में किन्यां किनभने हामीले जब लगाउँदाखेरि उनीहरूलाई के भन्यो भने तपाईँहरू लगाउनुहोस् त्यो लगाउँदाखेरि यो यो अर्ग्यानिकमा हामी त्यसलाई किन्छौँ तपाईँलाई नाफा दिएर किन्छौँ त्यही कन्सेप्टमा चाहिँ हामीले पन्ध्र रुपियाँमा अहिले किनिराखेका छौँ अरू पनि मैले एउटा इक्जाम्पलको हिसाबमा भने त्यो हिसाबमा अब हरेकमा त लस गर्न सकिँदैन तर यो भनेको यो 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 के हो भने हामी चाहिँ बाइब्याक पनि गर्छौँ त्यो त्यो पनि किनभने किसानहरूलाई गाह्रो भएको हुनाले गर्नुपर्ने आवश्यकता भयो होइन भने हामीले त्यो गर्न खोजेको होइन अहिले पनि किसानहरू फ्री हुनुहुन्छ यदि उनीहरूले बेच्न सक्यो भने उनीहरूले नै बढीमा बेच्न सक्यो भने हो होइन भने त्यतिमा चाहिँ हामी किनिदिन्छौँ भन्ने हामीले ग्यारेन्टी दिएका छौँ मेरो हिसाबमा त यो उचित छैन म त गभर्मेन्टसँग आइएम भोइस अफ भोइसलेस किसानहरूले गएर कुरा गर्न सक्दैन आफ्नो लागि अहिले किसानहरूको लागि म गभर्मेन्टसँग झगडा नै गर्छु लडाइँ गरिराखेका छु एक हिसाबको त्यसमा चाहिँ यो पनि कुरा मैले उठाएको छु कि यो रासायनिक मलमा दिनुपर्ने सुविधालाई कटौती गरेर बिस्तारै एकैचोटि गर्दाखेरि गाह्रो हुन्छ अहिले चाहिँ पुरा मैले एक ठाउँमा गरेर हुँदैन नेपाल भनेको झापा मात्रै होइन नेपाल अधिराज्यभरिमा चाहिँ यो जबसम्म पुगिँदैन तबसम्मको लागि एकैचोटि एक बन्द गर्दा त राम्रो होइन तर बिस्तारै चाहिँ यसलाई कटेल चाहिँ गर्दै जानुपर्छ यसमा दिएको सब्सिडीहरू र त्यो सब्सिडीलाई यो चाहिँ अर्ग्यानिक मलहरूतिर यो बायो बायोपेस्टिसाइटिज बायो फर्टिलाइजरको लागि चाहिँ दिनुपर्छ त्यसको कारखाना ल्याउने अथवा त्यो त्यो इम्पोर्ट गर्दाखेरि त्यसमा चाहिँ छुटहरू दिनुपर्छ भन्ने कुरामा चाहिँ मैले चाहिँ एकदमै लागेको छु गभर्मेन्टलाई कन्भिन्स गराउनको लागि लागिरहेको छु अहिलेको मोडल चाहिँ फेलियर मोडल हो यो तिस अर्ब रुपियाँ जुन छ यो बालुवामा पानी हाले जस्तै भइरहेको छ एकदमै सोर्सवालाले अथवा चाहिँ ले, ले मात्रै पाउँछ अब पान दोकान हुनेले ट्र्याक्टर पायो भनेर सुन्न तपाईँको यो कोल्ड स्टोरेजमा कोल्ड स्टोरेज बनाएकोमा त्यसमा चाहिँ च्याउको खेती गरिराखेको छ भन्न चाहिँ थाहा पाइयो यस्तो यस्तो काम भइराखेको छ भने त यो त किसानलाई त फाइदा भएन नि त अनि अहिले पनि विडम्बना हेर्नुहोस् किसानको ट्र्याक्टर यत्रो गभर्मेन्टले सब्सिडीमा दिएको छ तर एक हजार रुपियाँ घन्टाको चाहिँ तिर्नु परिरहेको चा। छ तपाईँको किसानहरूले जुन कि तिन सय साढे तिन सय यदि सब्सिडीमा लिएको ट्र्याक्टर छ भने तिन सय साढे तिन सय रुपियाँभन्दा बढीको कस्ट आउँदैन यो काम अलिकति गभर्मेन्टको पनि हो कि सब्सिडी दिएको छ भने त्यसको युज मिसयुज त भएको छैन भन्ने हेर्ने चाहिँ काम हो त्यसैले अहिले पुरै गभर्मेन्टले पनि यो कुरा अब बुझिसकेको छ अब पुरै मोडलै फेर्ने यो सब्सिडी दिने मोडल चाहिँ फेर्ने क्रममा हुनुहुन्छ अर्को आउने वर्षदेखि आर्थिक वर्षदेखि चाहिँ फेरिन्छ जस्तो लाग्छ मलाई हेर्नुहोस् सबभन्दा के हो भने यो चाहिँ डाइरेक्ट पैसा दिनु भनेको यो अनुदान गलत हो यो त झन् मान्छेलाई कृपलै गर्छ यो यो यसमा चाहिँ एक त ता तालिम दिनु पऱ्यो अर्को चाहिँ इनपुट कस्ट इनपुट कस्ट भनेको के हो भने जस्तै मैले अघि ट्र्याक्टरको कुरा गरेँ ट्र्याक्टरहरू त्यहाँ चाहिँ एउटा चाहिँ इक्विपमेन्ट ब्याङ्क भनौँ त्यो बनाउने आवश्यकता छ कि हरेक यो चाहिँ वडा वडा त होइन गाउँपालिका होस् चाहे नगरपालिका होस् त्योभित्रमा चाहिँ एउटा चाहिँ एउटा चाहिँ एग्री सेन्टर भनौँ एग्री फेसिलिटेसन सेन्टर या कृषि समन्वय केन्द्र भनौँ न कृषि समन्वय केन्द्र बन्नुपर्छ जस्तै नगरपालिका छ भने त्यसैको भवनमा बन्नु पऱ्यो या गाउँपालिका छ भने त्यसैको भवनको साथमा बन्नु पऱ्यो त्यो चाहिँ त्यहाँबाट चाहिँ सबै किसिमको फेसिलिटी चाहिँ दिन सक्नु पऱ्यो त्यो भनेको तपाईँको इक्विपमेन्ट पनि हो बिउमा पनि हुनसक्छ बेर्नामा पनि हुनसक्छ र टेक्नोलोजीमा हुनसक्छ यो यो दियो भने किसानलाई अरू केही चाहिएको छैन चाहिए किनभने आज पनि हाम हामीलाई अहिले चाहिँ खानको लागि हामी यो वर्ष दुई बिलियन डलर जति मतलब दुई खर्बको जति हाम आम, हाम्रो इम्पोर्ट हुन्छ खानेकुरा र यो चाहिँ लाइफस्टक भनौँ न दुइटा जोडेपछि दुई खर्ब जति पुग्छ त्यसलाई चाहिँ हामीले पुरै रोक्न सक्छौँ तराई हाम्रो एक नम्बर प्रदेश र दुई नम्बर प्रदेशले चाहिँ पुरै नेपाल अदराजलाई फिड गर्न सक्छ त त्यो त्यो गर्ने बित्तिकै किसानहरूले अहिले एक फसल पनि लगाएको छैन भने तिन फसल लगाउने बित्तिकै उनीहरूको कस्ट पनि घट्न जान्छ र त्यो त्यो त्यति हुने बित्तिकै किसानलाई अरू क्यास पैसा चाहिँ दिनुपर्छ अथवा सब्सिडी दिनुपर्छ भन्ने चाहिँ जरुरी छैन अनि हाम्रो मोडल के हो भने हामी म आफै गएर गाउँहरू आफै पहिला तय गर्छौँ अनि हामी त्यहाँबाट गाउँहरू हेर्छौँ हाम्रो यसमा पार्टनर एउटा एनजिओ पनि पार्टनर हुनुहुन्छ उहाँहरूसँग हामी सहकार्य गर्छौँ यसमा सबभन्दा पहिले हामीले एउटा चाहिँ टेक्निकल कृषिको विज्ञहरूलाई हाम्रो साइन्टिस्टहरू पनि हुनुहुन्छ समेतको टिम तर एकजना हामी एग्री एक्सपर्टलाई त्यो गाउँमा चाहिँ यो एक एउटा गाउँ एकजनालाई जिम्मा दिन्छु त त्यहाँ सबभन्दा पहिले हामी ट्रेनिङ गराउँछौँ उहाँहरूलाई यो चाहिँ जैविक मल र जैविक तपाईँको विषादी बनाउनको लागि चाहिँ ट्रेनिङ गराउँछौँ त्यो त्यो केबाट ट्रेनिङ गराउने हो भने त्यहीँ भएको सामानबाट गराउने गाईको गोबरदेखि लिएर गौमूत्रदेखि लिएर तपाईँ मुक्त बनाउने त्यो चाहिँ ट्रेनिङ गरायो भने आज खाद किन्नको लागि जुन केमिकल फर्टिलाइजरहरू किन्नको लागि जुन पैसा लाग्छ त्यो बचेर गयो त्यो बच्यो विषादी किन्नको लागि जुन त्यत्रो पैसा लाग्छ र जिउ पनि खराब हुन्छ त्यो त्यो सबै बच बच्न जान्छ किनभने हामी जुन उनीहरूलाई सिकाउँछौँ त्यो सबै गाउँमा नै अभाइलेबल छ त्यसको लागि बाहिरबाट केही ल्याउनु पर्दैन त्यसको कस्ट पनि त्यति ठुलो आउँदैन त्यसलाई चाहिँ बनाउने मात्रै हो त्यसलाई अलि प्राविधिक सिकेपछि त्यहीँ गाउँमा बनाउँछन् निम भयो धतुरा भयो गौमूत्र भयो यस्तोबाट विषादी बनाउने हो र गोबरदेखि लिएर यो एग्री वेस्ट जति हुन्छ नि खरहरू यताउता हुन्छ तिनीहरूलाई चाहिँ त्यो कुवाएर चाहिँ खाद बनाउने हो त त्यो सबै गाउँमा एभाइलेबल छ बाहिरबाट केही ल्याउनु पर्दैन एकैचोटि पुरै गर्नको लागि चाहिँ अलिअलि गोबर बाहिरबाट ल्याउनु पर्छ सुरुमा तर एकचोटि मात्रै हो त्यसपछि अर्कोचोटिदेखि कस्टै आएन गाउँतिरमा चाहिँ अहिले हामीले खास गरेको चाहिँ यो तरकारीहरू हो चाहिँ अब अब चाहिँ हामी धान धान पनि किनभने बर्खायाममा चाहिँ तरकारी हुँदैन त्यहाँ त्यसैले धान चाहिँ अहिले सुरु गर्दैछौँ यो बिचमा चाहिँ हामीले दालहरूको परिकार पनि गऱ्यौँ मकै पनि गऱ्यौँ पहिला धान लास्ट इयर हामीले धान पनि गरेका थियौँ अलिकति त्यो डेमो फार्ममा मात्रै गरेको तर यो पालि सबै गाउँहरूमा गराउँछौँ यो गाउँतिर भयो अब हाम्रो दुई सय बिघाको कुरा गरौँ गर्दाखेरि त्यो दुई सय बिघामा के छ भने हामीले चाहिँ किसानहरूसँग कम्पिट गर्ने कुनै पनि कुरा नलगाउने किनभने किसानहरूलाई जब यत्रो ठुलो हामीले एउटा सिएसआरको मोडलमा चाहिँ उनीहरूलाई अगाडि ल्याइसकेपछि भोलि त उनीहरूसँगै कम्पिट गर्न थाल्यो भने हाम्रो कस्टिङ अवश्य पनि कम कमाउँछ किसानभन्दा किनभने किसान हामी त मेकानिकल फार्मिङ गर्छौँ त त्यसैले किसानहरूलाई चाहिँ गाह्रो नहोस् हामी उनीहरूसँग कम्पिट नगरिकन उनीहरूसँग मिलेर काम गर्ने त्यो भनेको के हो भने हामीले फलफुल लगाउने हो खास गरिकन हाम्रो आफ्नो दुई सय बिघामा हामीले लगाउन लागेको विभिन्न किसिमका फलफुलहरू नै हुन् जसमा जस्तै कागती भयो आँ, तपाईँको आँप लिची आँ, आँ, मेवा अनि ड्रागन फ्रुट तपाईँको अर्को यो के भन्छ मेलनहरू जस्तै वाटर वाटरमेलन मस्कमेलन मस्कमेलन र अरू पनि हामी चाहिँ इन्टरक्रपिङ पनि गर्दैछौँ हामी चाहिँ एउटा त्यसलाई मोडल जस्तो बनाउँदैछौँ अहिले दुई सय बिघा यो एउटा हामीले यो एउटा चाहिँ मोडल चाहिँ कमर्सियल फार्म बनाउने कोसिस गर्दैछौँ यो बन्यो भने यसमा चाहिँ हामी इन्टरक्रपिङ गरेर एकैचोटि पाँचवटा किसिमको परिकार एउटै खेतबाट एक टाइममा चाहिँ पाँचवटा किसिमको बिरुवाहरू लगाउँदैछौँ एक नम्बर प्रदेशमा गरेपछि अरू प्रदेशहरूमा पनि यसलाई चाहिँ अगाडि बढाउने हो